नमस्कार दर्शकवृन्द, आजको इनसाइड स्टोरीमा हामी विक्रम सम्वत 1994 देखि आजसम्म आइपुग्दा 69वटा सार्वजनिक संस्थान कुन अवस्थामा पुगे भनेर चर्चा गर्नेछौँ। 2047 साल यता नेपालमा निजीकरणको नाममा जसरी राम्रो, ठिकै र खराब अवस्था भएको कारण देखाउँदै धमाधम संस्थानहरू हस्तान्तरण गर्ने काम भयो। नेपालीको दुःखका दिन यहीँबाट सुरु भयो। सार्वजनिक संस्थानको इतिहास 8.5 दशक पार भयो। 1993 सालमा जब कम्पनी कानुन बन्यो तब 1994 विराटनगर जुट मिल र नेपाल बैंकको स्थापनाबाट नेपालमा सार्वजनिक संस्थानको सुरुवात हुन थाल्यो। सरकारले हरेक पञ्चवर्षीय योजनामा सार्वजनिक संस्थानको महत्त्व बढाउँदै देशमा 2046 को जनआन्दोलनले ल्याएको प्रजातन्त्रसम्म आइपुग्दा यो सङ्ख्या बढेर 69 सम्म पुगेको थियो। आर्थिक हिसाबले भन्दा देशको लागि ठुलो सफलता थियो। तर यो सफलतालाई केही प्रजातन्त्रको मुखुन्डो ओढेका फटाहरूलाई पचेन र 2047 को संविधान र शक्तिको दुरुपयोग गर्दै 2049बाट नै खुराफाती खेल सुरु भयो र संस्थान घटाउने प्रपञ्च स्वरूप खुला अर्थनीतिलाई आत्मसात गर्दै संस्थानहरूमा सरकारको लगानी घटाई निजी लगानी गर्ने नीति बनाएर 30वटा संस्थान निजीकरण गराइयो। आत्मनिर्भर अर्थतन्त्रलाई तहस-नहस पार्ने र सीमित व्यक्तिलाई आफ्नो व्यक्तिगत र पार्टीगत लाभको लागि राष्ट्रिय सम्पत्ति सुम्पने कामको सुरुवात पनि भयो। नेपालको अधोगति 2049बाट भएको यो अहिलेसम्म जारी नै छ। सार्वजनिक संस्थानको पृष्ठभूमिमै जाउँ। नेपालमा संस्थानहरूको सङ्ख्या 2017 सालमा 8वटा भएको यो सङ्ख्या 2049 सालमा 69वटा पुग्यो। विक्रम सम्वत 2027 सालपछि आर्थिक उदारीकरण र निजीकरणको विश्वव्यापी लहरबाट विकासोन्मुख देश नेपाल पनि प्रभावित भयो र तत्कालीन राजा महेन्द्रको पहलमा उल्लेख्य कामहरू भएको मध्ये यो पनि एउटा थियो। 2040 सालदेखिको खुला अर्थतन्त्रको प्रयास भए तापनि 2048-49बाट आर्थिक उदारीकरणका नाममा चलेका कमाएका अधिकांश संस्थान सिद्ध्याउने काम भयो। धेरै वर्ष सत्तामा बसेका गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी ओली, झलनाथ खनाल, माधव कुमार नेपाल यी लगायत नै हुन् जसले सार्वजनिक संस्थानलाई यो अवस्थामा पुर्याए। यो 33 वर्षको अवधिमा वित्तीय सुधारको नाममा धेरै कानुन पनि नबनेका भने होइनन्, तर धेरै अवधिपछि 2073, 74 र 75मा सङ्घीय स्वरूपका 339 कानुनमध्ये केही परिमार्जन गराई कुनैलाई विस्थापित गराई नयाँ कानुन ल्याइए। नेपाली जनतालाई र निजीकरणलाई पनि आर्थिक उदारीकरणको नमुना हो भन्ने गलत भाष्य स्थापित गराइयो। अब केही तितो अनुभवको संस्थानका सवालमा हेरौँ। एउटा प्रसङ्ग, सरकार र खेतान समूहबीच अदूरदर्शी नीतिका कारण 2058 सालमा बन्द भएको म्याग्नेसाइट उद्योग अहिलेसम्म पनि बन्द नै छ। सरकारले भारत र बङ्गलादेशबाट म्याग्नेसाइटको बढी माग भएपछि नेपालमा भएको म्याग्नेसाइट उद्योगलाई उपयोग गर्ने नीति ल्यायो। राष्ट्रिय अर्थतन्त्रमा सुधार ल्याउने उद्देश्यले भारतीय ओडिसा इन्डस्ट्रिज र नेपालको निजी क्षेत्र खेतान समूहसँग सरकारले संयुक्त पहलमा 2036 सालमा 3 अर्ब 59 करोडको लगानीमा उद्योग सञ्चालनमा आएको थियो। धेरै पटकको परीक्षण उत्पादनपछि पनि गुणस्तरीय उत्पादन नभएपछि कम्पनी स्वतः बन्द भयो। यस्तै अर्को उदाहरण तत्कालीन साई औषधि लिमिटेड अर्थात् अहिलेको नेपाल औषधि लिमिटेड हो। यो उद्योगले 120 प्रकारका औषधि उत्पादन गर्दै आएको थियो। यो उद्योगले अहिले केही सीमित प्रकारका औषधि मात्र उत्पादन गर्ने गर्छ। अब कुरा गरौँ टायरमा आत्मनिर्भर 2041 साल जेठ 30 गते स्थापना भएको सरकारी स्वामित्वको टायर उद्योग गोरखकाली टायर उद्योगको। सरकारले यस उद्योगका कर्मचारीलाई 2075 साल मङ्सिरमा अनिवार्य अवकाश दिने भन्यो। 3 वर्षदेखि पूर्ण रूपमा बन्द अवस्थामा रहेको उद्योग पुनः सञ्चालन गर्नुअघि कर्मचारीको तलब, सुविधा लगायत सबै दायित्व फरफार गर्नुपर्ने भएकोले अनिवार्य अवकाशको बाटो रोजिएको बताइन्छ। पुनः सञ्चालन गर्न ऋण दायित्व फरफार गरेर मात्र उद्योगलाई पुनः सञ्चालन गर्ने सरकारी योजना छ, तर कुन मोडालिटीमा सञ्चालन गर्ने भन्ने यकिन गरिएको छैन। विगतमा मातृका यादव उद्योग मन्त्री रहेका बेला पुनः सञ्चालन गर्न विज्ञहरूको सुझाव माग्ने क्रममा यो उद्योग अब चलाउन सकिन्न भन्ने सुझाव दिएपछि हाम्रो देशको व्यथिति कहाँसम्म रहेछ मैले बल्ल बुझेँ। देशका उद्योग त्यसै डुबेका होइन रहेछन् भनेर
नेपालको अहिलेको अवस्थाप्रति यादवले कटाक्ष गरेका थिए। यस्तै यिनै शासकको शिकार भएको अर्को उदाहरण हो तत्कालीन सोभियत सङ्घको आर्थिक तथा प्राविधिक सहयोगमा 2021 सालमा स्थापित बिर्गन चिनी कारखाना। सुरुका वर्षमा नाफामै चले पनि 2048-49 सालदेखि कारखाना निरन्तर घाटामा गएर 2059 सालदेखि बन्द भयो। यस्तै कछुवा गतिमा चलेको नेसनल ट्रेडिङ लिमिटेड हाल चालु नै छ, तर नेपाल खाद्य संस्थान राष्ट्रिय आपूर्ति कम्पनीमा परिणत भएको छ। यो मात्र होइन, निजीकरणपछि नेपाल रोजिन एन्ड टर्पेन्टाइन र नेपाल चिया विकास निगम पनि घाटामै छन्। अब कुरा गरौँ निजीकरणपछि बन्द भएका उद्योगहरू नै। भ्रिकुटी पल्प एन्ड प्रतिष्ठान, हरिसिद्धि इट्टा टायल कारखाना, बालाजु कपडा उद्योग, कृषि आयोजना सेवा केन्द्र, हेटौडा कपडा उद्योग, बिर्गन चिनी कारखाना लिमिटेड, कृषि औजार कारखाना लिमिटेड, विराटनगर जुट मिल्स, हिमाल सिमेन्ट उद्योग लिमिटेड र नेपाल कोल लिमिटेड लगायतका छन्। सरकारले औपचारिक रूपमा बन्द घोषणा नगरेको तर सञ्चालनमा नरहेका राज्यको अरबौं लगानी भएका उद्योगहरूमा रघुपति जुट मिल, घरेलु शिल्पकला बिक्री भण्डार र नेपाल ड्रिलिङ कम्पनी छन्। यस्ता उदाहरण धेरै छन् दर्शकवृन्द। निजीकरणपछि पनि कुनै अस्तित्वमै नरहेका संस्थानहरू पनि छन्, जस्तै नेपाल यातायात संस्थान, सुर्ती विकास कम्पनी, बाँसबारी छालाजुत्ता कारखाना, काँचो छाला सङ्कलन तथा बिक्री कम्पनी र नेपाल जुट विकास तथा व्यापार कम्पनी। खोइ त हाम्रो सम्पत्ति, जनताले प्रश्न गरिरहेका छन्। यद्यपि कृषि चुन उद्योग लिमिटेड भने खारेज भइसकेको छ। आर्थिक वर्ष 2076-77 बरु केही संस्थानहरू जस्तै बुटोल पावर कम्पनी, भक्तपुर इटा तथा टायल कारखाना, नेपाल ल्युब अयल, नेपाल ढलौट उद्योग, नेपाल बैंक लिमिटेड, नेपाल दूरसञ्चार कम्पनी, नेपाल चिया विकास निगम, नेपाल बिटमिन तथा ब्यारेल उद्योग र रघुपति जुट मिल्स नाफामा गएको उदाहरण पनि छ। यसको अर्थ हो सुधार्न चाह्यो भने उद्योग सुधार्न सकिने रहेछ भनेर बुझ्न कठिन छैन। पछिल्लो समयमा कुनै सास फेरिरहेका, कुनै छिटफुट नाफामा रहेका र कुनै अस्तित्व जोगाउनका लागि लडिरहेका 37वटा सार्वजनिक संस्थानहरू त 66% घाटामा चलेका छन्। निजीकरण भएका करिब 1/3 संस्थान मात्र नाफामा जानुले अब बाँकीको पनि औचित्यमाथि प्रश्न गर्ने समय भएको छ। यसरी समयको कालखण्डमा लय समातिसकेको देशका उद्योग र संस्थान डुबाएर खानेलाई 34 वर्ष सत्तामा पुर्याउनु के हाम्रो कमजोरी नै थियो त? होइन भने अर्थतन्त्र तहस नहस पार्ने राजनीतिक दल र यिनको सरकारको विरोध जनता किन गर्दैनन् त? 26-27 अर्बको बाह्य ऋणको भारी जनतालाई बोकाएर नेता नै राजसी जिन्दगी जिउनकै लागि प्रजातन्त्र, गणतन्त्र या लोकतन्त्र ल्याइएको हो भने यो परिभाषा फेरिनु जरुरी छ। होइन भने सत्ता र शासक नै बदलिन जरुरी छ भन्छन् जनता। सतह भन्दा भित्र, गहिराईसम्मका कथा, सत्य तथ्य सहित, द इनसाइड स्टोरी, exclusively on Everest Headlines, 9 p.m. onwards.